हेलो साथीहरू, तपाईँलाई स्वागत छ टेक्निकल फेल इट च्यानलमा। साथीहरू, कक्षा 12 को चाहिँ रिटर्निङको चाहिँ नतिजा प्रकाशन गरिएको छ। यो भिडियोमा तपाईँले चाहिँ म कसरी चाहिँ रिटर्निङको चाहिँ रिजल्ट चाहिँ चेक गर्ने तपाईँले चाहिँ भिडियोमा जानकारी दिएर गइरहेको छु। त्यसैले साथीहरू, भिडियो अन्तसम्म हेर्नु होला, राम्रो लागेपछि लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू, आज भिडियो चाहिँ स्टार्ट गरौँ। कक्षा 12 को रिटर्निङको चाहिँ रिजल्ट हेर्नको लागि सबभन्दा पहिला तपाईँलाई ओपन गरिसकेपछि यहाँ चाहिँ टाइप गर्नुहोला www.neb.gov.np। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ नेसनल इक्जामिनेसन्स बोर्ड, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ वेबसाइट चाहिँ खुलिसकेको छ। त्यसपछि तपाईँ चाहिँ यहाँ तल जानुहोला, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुर कक्षा 12 को पूर्णयोगको नतिजा प्रकाशन सम्बन्धी सूचना। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्लु कलरमा, यो चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुर कक्षा 12 को पूर्णयोग नतिजा प्रकाशन सम्बन्धी सूचना रहेको छ। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले चाहिँ कुनै चाहिँ ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो नतिजा आएको छ, सानो ठिमी भक्तपुरले चाहिँ यो नतिजा प्रकाशन गरिएको छ। कक्षा 12 को चाहिँ रिटोटलिङको नतिजा चाहिँ प्रकाशन गरिएको छ। तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न सब्जेक्टको रहेको छ नतिजाहरू। तपाईँको चाहिँ कुन सब्जेक्ट थियो त्यो सब्जेक्ट चाहिँ हेर्नुहोला, र तपाईँको सिम्बल नम्बर कति थियो त्यो चाहिँ हेर्नुहोला। यसरी तपाईँले चाहिँ आफ्नो रिटोटलिङको चाहिँ रिजल्ट नतिजा चाहिँ हेर्न सक्नुहुन्छ। साथै भिडियो कस्तो लाग्यो, राम्रो लागेपछि लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आजको भिडियो चाहिँ एन्ड गर्दै बाई।